अब लुप करेन्ट मेथड अथवा मेश एनालाइसिसमा अर्को मेथड छ हाम्रो म्याट्रिक्स मेथड। हामी म्याट्रिक्स मेथड युज गरेर पनि लुप करेन्टहरू I1, I2, I3 अथवा बढीको पनि निकाल्न सकिन्छ। अब दुईवटा अथवा तीनवटासम्म लुप छ भने हामीले केभिएल युज गर्दाखेरि बन्ने इक्वेसन कम्पेरेटिभली इजी नै भए पनि अब 4वटा लुप, 5वटा लुप, 6वटा लुप, 7वटा लुप आइदियो भने हामीले कति ठाउँमा कन्सिडर गर्दै जाने, कहीँ न कहीँ केही न केही मिस्टेक भइदिन सक्छ। सो त्यो मिस्टेक नहोस् भनेर हामीले के इन्ट्रोड्युस गर्छौँ त अब भन्दा म्याट्रिक्स मेथड। अब म्याट्रिक्स मेथडमा हामीले एउटा रेजिस्टेन्स म्याट्रिक्स बनाउनु पर्छ, करेन्ट म्याट्रिक्स एन्ड हाम्रो इएमएफ को अल्जेब्रिक सम भएको म्याट्रिक्स बनाउनु पर्यो। सो यसमा अब हाम्रो लिडिङ डायगोनलको भ्यालु के हुन्छ त? अहिलेको लागि हाम्रो तीनवटा लुप छ, तीनवटा लुपलाई मैले कन्सिडर गरेँ भनेपछि सपोज यसलाई मैले I1 करेन्ट असाइन गरेँ, यहाँ मैले I2 करेन्ट असाइन गरेँ, यो मैले I3 करेन्ट असाइन गरेँ भनेपछि I1, I2, I3 हाम्रो करेन्ट म्याट्रिक्स बन्ने भयो, मेश करेन्ट भेक्टर बन्यो। त्यस्तै इएमएफ हेर्छौँ, इएमएफ त्यो लुपमा हेर्छौँ, त्यो लुपमा इएमएफ हेर्छौँ, यो डिरेक्सनबाट जाँदाखेरि इन्टर भएको कति छ, नेगेटिभ, एक्जिट भएको के छ त पोजिटिभ टर्मिनल। सो पोजिटिभ E1 एक्जिट भएको टर्मिनलहरू छ अल्जेब्रिक सममा। अब I2 मा हेरौँ, I2 मा पनि एक्जिट भएको के छ त पोजिटिभ E2 छ। I3 मा हेर्यो भने के छ त नेगेटिभ छ नि। सो हामी यहाँ चाहिँ के युज गर्छौँ त नेगेटिभ I3 युज गर्छौँ। ठीक छ ल, गुड, दिस बिकम्स के त नेगेटिभ E3। अब R11, R12, R13 यिनीहरूको भ्यालु त चाहियो। R11, R22, R33 भन्नु भनेको सेल्फ रेजिस्टेन्स अफ मेश 1, 2, 3 रेस्पेक्टिभली। अब सेल्फ रेजिस्टेन्स भन्नु भनेको के त आफ्नो करेन्ट, आफ्नो लुपमा हुने सबै रेजिस्टेन्सको सम। अहिलेको लागि R11 हेर्छौँ हामीले भने आफ्नो रेजिस्टेन्स के छ त R1 प्लस R3 प्लस R2 छ नि, त्यसपछि R1 प्लस R3 प्लस R2 को भ्यालु हामी राख्छौँ। त्यस्तै R22 को भ्यालु कति होला त? R22 भनेको सेल्फ रेजिस्टेन्स अफ मेश 2, R2, R5, R4 भनेपछि R2 प्लस R5 प्लस R4। यसलाई चाहिँ हामी पोजिटिभमा लेख्छौँ, पोजिटिभ लेख्छौँ। त्यस्तै बाँकी अर्को R12 र 21 सेम नै हुन्छ, R13 र 31 सेम नै हुन्छ, त्यस्तै R23 र R32 हाम्रो सेम नै हुन्छ। यो भन्नु भनेको सम अफ द अल रेजिस्टर्स कमन टु मेश 1 एन्ड मेश 2। मेश 1 र मेश 2 मा मात्र कमन हुने तिनीहरूको सम एन्ड इन टोटल अल्जेब्रिक सममा हामी अगाडि सिम्बल नेगेटिभ राख्छौँ। द्याट इज R12 भन्नु भनेको के होला त लुप 1 र लुप 2 को बीचको कमन रेजिस्टेन्स के त R2। सो सिम्बल नेगेटिभ राख्यो भने नेगेटिभ R2। त्यसै R13 र 31, R13 र 31 को बीचमा कुन छ त R3 रेजिस्टेन्स छ नि, सो नेगेटिभ R3 हुने भयो। के को भ्यालु त R13 अथवा R31 को भ्यालु। सिमिलरली R23 अथवा 32 भनेको लुप 2 र लुप 3 को बीचमा कुन छ त R5 छ, सो भ्यालु इज नेगेटिभ R5। अब एप्लिकेसनको कुरा गरिसक्यो हामीले, के त भन्दा एकदमै धेरै कम्प्लेक्स लुपहरू भएको क्वेसन आयो भने त्यसमा हामीले म्याट्रिक्स मेथड युज गर्छौँ। ल नेक्स्ट एउटा एक्जाम्पल लियौँ। एक्जाम्पल लिँदाखेरि है त अब के गर्नु पर्यो त हामीले करेन्ट असाइन गर्नु पर्यो, पक्कै पनि पर्यो। म्याट्रिक्स बनाउनु पर्यो। दिस इज रेजिस्टेन्स म्याट्रिक्स, दिस इज करेन्ट म्याट्रिक्स एन्ड दिस इज अल्जेब्रिक सम अफ इएमएफ म्याट्रिक्स। लेट्स सपोज यो चाहिँ हाम्रो के हो त I1, यो लुप करेन्ट इज I2 एन्ड दिस लुप करेन्ट इज के त I3 हो भने मलाई R11, R22 र R33 को भ्यालु पहिला चाहियो। लेट मी राइट इन
ट्रेन है त R11 को R11 भनेको लुप 1 मा फ्लो हुँदा कति रेजिस्टेन्स छ हेरौँ है त 5 ओम रेजिस्टेन्स 3 ओम रेजिस्टेन्स भनेपछि यहाँ हाम्रो भ्यालु के आउने भयो 8 ओम देन R22 यहाँनिरको भ्यालु 4 ओम 4 2 ले 6 6 3 ले 9 यहाँनिर 9 भ्यालु हुने भयो त्यस्तै हाम्रो लुप 3 मा R33 हेरौँ है त 8 प्लस 2 ले कति हुने भयो त 10 यो भ्यालु कति भयो त हाम्रो 10 R11 R22 R33 भयो दिस इज के त I1 दिस इज I2 एन्ड दिस इज I3 करेन्ट त हाम्रो चेन्ज हुँदैन हामीले रेजिस्टेन्स म्याट्रिक्स र EMF भेक्टर चाहिँ एकदमै प्रिसाइजली हेरेर लेख्नुपर्छ ल अब के त R12 को भ्यालु त्यस्तै R13 को भ्यालु राइट R12 को भ्यालु हेरौँ लुप 1 र लुप 2 मा कमन कति छ 3 ओम सो भ्यालु इज के त रिटर्न इन नेगेटिभ 3 ओम अब 1 2 हो भने 2 1 पनि सेम हो द्याट इज यहाँ पनि नेगेटिभ 3 त्यस्तै लुप 1 र लुप 3 को बीचमा कमन केही पनि छ छैन लुप सबसे लेफ्ट मोस्टमा छ लुप 3 इज अन राइट मोस्ट सो भ्यालु छैन कमनमा 0 यहाँ पनि 0 त्यस्तै अब R32 र 23 को भ्यालु भन्नाले लुप 2 र लुप 3 मा कमन के छ त यहाँ 2 ओम छ सो नेगेटिभ 2 यहाँ पनि नेगेटिभ 2 रेजिस्टेन्स म्याट्रिक्स बन्यो करेन्ट भेक्टर अथवा म्याट्रिक्स अलरेडी बनेको छ अब EMF भेक्टर अथवा EMF हामीलाई म्याट्रिक्स चाहियो EMF म्याट्रिक्समा हेरौँ है लुप 1 मा पोजिटिभ 20 गएको छ पोजिटिभ 20 एन्ड घुमेर आउँदाखेरि के त नेगेटिभ 5 हो नेगेटिभ 5 द्याट इज यसलाई हामीले कति त 15 डाइरेक्टली लेख्न पनि सक्यो त्यसै लुप 2 मा हेरौँ लुप 2 मा पोजिटिभ 5 पोजिटिभ 5 पोजिटिभ 5 कति हुने भयो पोजिटिभ 15 गुड देन लुप 3 मा हेरौँ नेगेटिभ 5 एन्ड एक्जिटिङ इज अल्सो फ्रम नेगेटिभ भनेपछि नेगेटिभ 5 र नेगेटिभ 30 ले नेगेटिभ 35 अब म्याट्रिक्स मेथड युज गरेर क्र्यामर्स रुल युज गरेर अथवा बाई युजिङ क्याल्कुलेटर तपाईहरुले के त क्याल्कुलेटर I1 I2 र I3 को भ्यालु फाइन्ड आउट गर्न सक्नुहुन्छ ल यो काम तपाईहरुलाई दिए मैले